Hello everyone and welcome to my vlog. As of the vlog, I'm gonna talk about the most asked question. And ladies, let's say, मलाई यो क्वेश्चन एकदम धेरै सोधिरा हुन्छ. अनि so as of the vlog, मैले यही topic मा discuss गरौँ भनेर हो. And the topic is, can we work out in our periods days? कि हामी आफ्नो पिरियड टाइममा एक्सर्साइज गर्न मिल्छ भन्ने क्वेसन चाहिँ मलाई एकदमै धेरै आउँछ. द एन्सर इज यस. पिरियड्सको बेलामा एक्सर्साइज गर्दाखेरि चाहिँ मेन्टल एन्ड फिजिकल बोथ बेनिफिट हुन्छ. इभन रिसर्च नै छ कि पिरियड्स बेलामा झन् एक्सर्साइज गर्नुपर्छ. धेरै लेडिजहरूले चाहिँ पिरियड्सको बेलामा 4 days चाहिँ जिम स्किप गर्छ, इभन वर्क नै स्किप गर्छ होइन, कज अब मेबी अब पिरियड क्राम्प्सले होला अर अनकम्फर्टेबल भएर होला. देयर सो मेनी रिजन्स अनि त्यसले गर्दाखेरि चाहिँ लेडिजहरूले स्किप गर्छ. बट वर्कआउट चाहिँ स्किप नगर्नु. द बेनिफिट अफ वर्किङ आउट इन पिरियड डेज भन्दाखेरि नि फर्स्ट नम्बर वान बेनिफिट भनेको नि हाम्रो लाइक पिरियड्स बेलामा चाहिँ एकदम हार्मोनल चेन्जेस भइरहेको हुन्छ, त्यसले गर्दा चाहिँ हाम्रो मुड स्विङ हुन्छ, हामीलाई पिरियड क्राम्प्स हुन्छ. सो एक्सर्साइजले गर्दाखेरि चाहिँ हाम्रो मुड एकदम राम्रो हुन्छ अनि क्राम्पहरूलाई पनि हिल गर्छ, हामीलाई बडी पेनहरू भइरहेको पनि हामीलाई निको हुन्छ. पिरियडको बेला वर्कआउट गर्दाखेरि चाहिँ हाम्रो बडीले एउटा हर्मोन प्रड्युस गर्छ, एन्डोमोर्फिन, जसले चाहिँ हाम्रो बडीमा पेन किलरको काम गर्छ. सो त्यो एन्डोमोर्फिनले चाहिँ हाम्रो बडीको स्ट्रेसहरू अब क्राम्पहरू चाहिँ हिल गरेर हेल्प गर्छ. सेकेन्ड बेनिफिट चाहिँ हामी एक्सर्साइज गर्दाखेरि चाहिँ यु विल फिल मोर स्ट्रङ कि अब घरमा बसेर हामी यत्तिकै सुतेर बस्छौँ होइन, झन् अया अया गरेर तातो पानी खाएर बस्यो भने चाहिँ हामीलाई त्यस्तो हिल चाहिँ हुँदैन कि, तर तपाईँले अलिकति लाइट वर्कआउटहरू लाइक जस्ट वकिङहरू त्यस्तो गर्नुभयो भने चाहिँ यु विल डेफिनेटली फिल द चेन्ज. तपाईँले आफ्नो मुडमै चेन्जेस देख्न सक्नुहुन्छ. तपाईँले अब लाइक बडी नै एकदम लाइट फिल हुन्छ, यु विल फिल मोर रिफ्रेस. तपाईँले जुन चाहिँ एकदम टायर्डनेस फिल गरिरहेको हुन्छ पिरियड्सको बेलामा, त्यो तपाईँको हुँदैन वर्कआउट गर्दाखेरि. नट ओन्ली द्याट, यसले तपाईँको पिरियड्स हुँदाखेरिको ब्याक पेन, हेडेक त्यो नि हिल गर्छ. अब एक्सर्साइज गर्नु भन्दैमा मैले तपाईँहरूलाई एकैचोटि आएर जिममा हेभी स्क्वाट गर्नु अर डेडलिफ्ट गर्नु त्यस्तो भनेको पनि होइन. यु क्यान डु भेरी लाइट वर्कआउट होइन, तपाईँले यु क्यान ट्राई जस्ट लाइट वकिङ इन कार्डियो मसिन, लाइक अब ट्रेडमिलमा बिस्तारै हिँड्न सक्नुहुन्छ तपाईँले 4 to 5 स्पिडमा होइन. अब बाहिर फ्रेस एयरमा वक गर्न सक्नुहुन्छ. यु क्यान डु लाइक योगा होइन, योगा पनि एकदम राम्रो हो होइन, तर अब आफूले सक्ने जति गर्नुहोस्. देन यु क्यान ट्राई रेजिस्टेन्स ट्रेनिङहरू, स्ट्रेचिङहरू, त्यो पनि एकदम राम्रो हो अब यो पिरियड टाइमको लागि. जुन एक्सर्साइज गरे पनि जस्ट मुभ के तपाईँको बडीलाई चाहिँ मुभ गरिराख्नु, हल्का वक गरिराख्नु कि अब सुतेर बसेर झन् दुख्यो भने चाहिँ झन् झन् दुख्दै आउँछ. सो बी फ्लेक्सिबल, बी एनर्जेटिक अनि अलिअलि वर्कआउटहरू गर्नुहोस्. एन्ड अर्को टिप चाहिँ पिरियड हुँदाखेरि चाहिँ अब सल्टहरू अलिक कम गर्नु होइन, सोडियमहरू, त्यसले गर्दाखेरि चाहिँ तपाईँको ब्लोटिङहरू कम हुन्छ होइन, सोडियमहरूले चाहिँ हामीलाई ब्लोट गर्छ कि. सो पिरियड्स बेलामा चाहिँ त्यो कम गर्नुहोस्. इट लट्स अफ फ्रुट्स, भेजिटेबल्स होइन, एन्ड ट्याङ्गी चिजहरू पनि नहाल्नु. सकेसम्म चाहिँ हेल्दी साइडमा बस्नु कि, लाइक फ्रुट्स, भेजिटेबल जुस, ड्रिङ्क लट्स अफ वाटर, पानी चाहिँ पिउन नबिर्सिनु होला. दिनभरि हाइड्रेटेड भइराख्नु. अब वर्कआउट बेला पनि पानी सिप गरिराख्नु दिनभरि नै, लाइक ड्रिङ्क 4 liters, 3 to 4 liters पानी खानु होइन. नेक्स्ट टाइम पिरियड हुँदाखेरि यो चिज ट्राई गर्नु एन्ड यु विल फिल लट बेटर. अनि त्यसपछि चाहिँ तपाईँले पिरियड हुँदाखेरि कहिले पनि एक्सर्साइज स्किप गर्नु हुँदैन, जस्ट ट्राई इट. सो आजको भिडियो चाहिँ यति नै हो. होपफुल्ली तपाईँलाई यो भिडियो बेनिफिसियल हुन्छ. सो अरू पनि केही क्वेसन छ भने फिल फ्री टु आस्क, वर्कआउट रिलेटेड, हेल्थ रिलेटेड, अर एनी लाइक लेडिज प्रब्लम रिलेटेड, फिल फ्री टु कमेन्ट होइन, तपाईँ क्वेसनहरू सोध्नु. अनि नेक्स्ट टाइम चाहिँ म अब तपाईँहरूको क्वेसन्सहरूकै एन्सर दिएर एउटा भिडियो बनाउँछु. आइम गन मेक अ Q&A भिडियो. सो युट्युबमै कमेन्ट गर्न सक्नुहुन्छ अर तपाईँहरूले मलाई इन्स्टामा पनि डिएम गर्न सक्नुहुन्छ. मेरो इन्स्टा एड चाहिँ krisha_tpw हो. सो डु फलो माई इन्स्टाग्राम पनि अनि यु क्यान डिएम मी एनी टाइम. सो दिस इज इट. सी यु इन माई नेक्स्ट ब्लग. बाई.